नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन कुराकानी गर्ने गर्छौं यसै समयमा र आज पनि हामीले कुराकानी गर्ने छौं र आज विशेष रूपमा मैले आजको कार्यक्रममा एकजना यस्तो व्यक्तित्वलाई निम्ताएको छु जो लगातार रूपमा 25 वर्षदेखि यस क्षेत्रमा रहेर पत्रकारिता गर्दै आउनु भएको छ र उहाँ धेरै पुरस्कारबाट पनि सम्मानित हुनु भएको छ र उहाँको आजको यस अन्तर्वार्ताबाट पत्रकारिता गर्ने र पत्रकारिता गरिरहेका महानुभावहरूलाई पक्कै पनि प्रेरणा मिल्नेछ र अहिलेको पत्रकारिताको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग हुनुहुन्छ वरिष्ठ पत्रकार छवि पाण्डे तपाईँलाई कार्यक्रममा स्वागत गर्छु धन्यवाद ललित भाइ हजुर सन्स्यारै हुनुहुन्छ एकदम ठिक छ निरन्तर रूपमा 25 वर्षदेखि पत्रकारिता गर्दै आउनु भएको छ एकदमै हो अहिले कस्तो छ तपाईँको पत्रकारिता अहिले चाहिँ विगत 25 वर्षदेखि म चाहिँ पत्रकारिता गरिरहेको छु चौतारी दैनिक भन्ने पत्रिका बुटवलबाट प्रकाशन हुन्थ्यो सुरुवात मेरो त्यहाँबाट सुरु भएको र त्यही वर्ष चाहिँ म चाहिँ गोर्खापत्र दैनिकसँग चाहिँ आबद्ध हुन पाएँ र गोर्खापत्र दैनिकसँग आबद्ध भएको पनि मेरो 25 वर्ष भयो र 25 वर्षको पत्रकारितामा चाहिँ धेरै कुराहरू उता चढाव धेरै उकाली ओह्राली धेरै दुःख कष्टहरू सहेर चाहिँ अहिलेसम्म चाहिँ म चाहिँ यहाँ आइपुगेको छु तपाईँसँग लामो अनुभव पनि रहेको छ समग्रमा अहिले हेर्दाखेरिमा पत्रकारिताको अवस्था कस्तो छ अब यो हाम्रो पालामा र अहिले चाहिँ वास्तवमा के चाहिँ हुन त म काम अलिक काम गरिरहेको छु पहिलाभन्दा धेरै सहज जस्तो लाग्छ मलाई चाहिँ पहिला हामीले चाहिँ आफैले हातले लेखेर एउटा फोटो कपी पेपरमा लेखेर चाहिँ अनि हामी गएर फेरि फ्याक्स गर्न जानु पर्थ्यो फ्याक्स गर्नु पर्थ्यो र अहिले चाहिँ किनकि प्रविधिले चाहिँ धेरै सहज गराएको छ हाम्रो पालामा र अहिले चाहिँ प्रविधिले चाहिँ धेरै चाहिँ उतार चढाव धेरै चाहिँ चेन्ज भइसकेको छ जस्तो हाम्रो पालामा निकेर चाहिँ कुनै घटना भयो कुनै दुर्घटना भयो मान पालामा कुनै दुर्घटना भयो भने चाहिँ मान्छे मऱ्यो भने चाहिँ हामी त्यहीँ जानु पर्थ्यो किनकि हामीसँग अरू कुनै साधन थिएन फिल्डमा नै रिपोर्टिङ फिल्डमा जाने जानु पर्थ्यो अनि आफै गएर चाहिँ न्युज गर्नु पर्यो रिपोर्टिङ गर्नु पर्थ्यो र आफै गएर प्रहरी कारणले आफै जानु पर्थ्यो तर अहिले त धेरै के अरे अनलाइनको खबरहरू धेरै आइसके अब धेरै फसल धेरै चाहिँ के अरे चाहिँ अब व्यक्तिगत आफूले उयो चाहिँ धेरै फेसबुकमा राख्न थालिसके त्यो कारण चाहिँ अब अहिले चाहिँ एउटा पत्रकारले चाहिँ एउटा टेबलमा बसेर अफिसमा बसेर चाहिँ पत्रकारिता गर्न सक्छ भने चाहिँ त्यतिखेर चाहिँ धेरै चाहिँ दुर्लभ थियो त्यो चाहिँ हामी के चाहिँ त्यो हामीले अवसर पाएनौँ त्यो चाहिँ अलिक सहज थियो सहज थिएन त्यो चाहिँ अहिले चाहिँ धेरै आकाश जमिनको फरक जस्तो लाग्छ प्रविधिले गर्दा चाहिँ यत्रो फरक आइसक्यो यो 25 वर्षसम्म गर्दा समग्र रूपमा पत्रकारिता कस्तो विषय रहेछ तपाईँले यो 25 वर्षसम्म निरन्तर रूपमा रिपोर्टिङ गर्दाखेरिमा समाचारहरू लेखिरहँदाखेरिमा कस्तो पेसा हो तपाईँ के भन्नुहुन्छ अब यस्तो चाहिँ यो चाहिँ अब चाहिँ यो पत्रकारिता पेसामा चाहिँ अब जानेर आएको होइन नजानेर हामी प्रवेश गरे हो र हरेक पत्रकार चाहिँ यो पेसामा वास्तवमा गरेर चाहिँ पहिला सहज रूपमा आकर्षित भएर छिर्छ तर चाहिँ एसीमा डुबुल मार्छ एसीमा रमाउँछ अनि चाहिँ आफ्नो जीवन गएको पत्ताउँदैन वास्तव पत्रकारिता भनेको यही नै यस्तो जस्तो एउटा एउटा भनाइ पनि छ पेसा भनेको एउटा नसा पनि हो भनिन्छ हो नसा नै वास्तवमा चाहिँ गर्छ जस्तो म पनि चाहिँ चाहिँ मेरो 25 वर्ष भइसकेको छ तर मलाई कस्तो लाग्छ कि उनीहरू चाहिँ यस्तो पत्रकारिता चाहिँ आज हो कि हिजो मैले गरिरहेको थिएँ कति छिटो यता 25 वर्ष पुगिसकेको छ भन्दा आज यहाँ गयो भोलि यहाँ गयो भोलि यस्तो गऱ्यो उस्तो गऱ्यो भन्दा चाहिँ पत्रकारिता चाहिँ के चाहिँ निरन्तर सिक्ने अभ्यास पनि भयो त्यो उनीहरू चाहिँ यता सिक्दै जाने त्यो गर्दै जाने अनि त्यहाँ नयाँ नयाँ उसँग अभ्यास पनि भयो त्यो उनीहरू चाहिँ यो चाहिँ मलाई त्यस्तो लाग्दैन कि चाहिँ एकदम आएर चाहिँ के चाहिँ हतारमा गरिहाल्ने त्यो छैन चाहिँ हजुर अब तपाईँ भनेको एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ हो होइन अब अर्थशास्त्रको विद्यार्थी एक्कासी यो पत्रकारितामा कसरी आउनुभयो अथवा तपाईँले यही पेसाले तान्यो कि अथवा बाहिरको वातावरण देखेर आउनुभयो कि त्यति बेला 25 वर्ष अगाडि कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो जस्तो कुनै पनि आफ्नो सङ्घ संस्थामा अथवा भनौँ चाहिँ कुनै पनि एक्टिभिटीमा चाहिँ नजिकको साथीको भूमिकाले पनि ठुलो सहयोग गर्दछ म त्यतिखेर चाहिँ बुटवलमै बिए पढ्दथेँ र बिए पढ्दा पढ्दै चाहिँ मेरोसँग चाहिँ बुटवल धाएको कारखाना त्यतिखेर चल्थ्यो र बुटवल धाएको कारखानामा चाहिँ सङ्घ के अरे चाहिँ काम गर्ने साथीहरूसँग म चाहिँ एउटै घरमा बस्थेँ डाँडामा अनि उहाँहरूसँग हुँदाखेरि चाहिँ उहाँ एउटा चाहिँ के अरे चाहिँ बुटवल धाएको कारखानामा काम गर्ने एउटा अधिकृत हुनुहुन्थ्यो प्रणव शर्मा भने प्रणव शर्माको चाहिँ सङ्गतमा म परेँ अनि उहाँले चाहिँ मलाई के अरे चाहिँ अब तपाईँ बिए पास लल गरिसक्नु भएको छ तपाईँले अरू पेसा गर्नुभन्दा चाहिँ तपाईँ पत्रकारिता गर्नुहोस् भन्ने कुरा गर्नु उहाँले चाहिँ त्यसपछि उहाँले मलाई चौतारी दैनिकको सम्पादकसँग चाहिँ मलाई चाहिँ भेटाइदिनु उहाँले चाहिँ मित्रबहादुर साक्यसँग चाहिँ त्यसपछि उहाँसँग भेट भएपछि त्यहाँबाट चाहिँ अब सुरु गरिहाल्यो सुरु गरेपछि यसैमा चाहिँ गरेर चाहिँ अब जुन त्यहाँबाट चाहिँ काम गर्न थाल्यो त्यसपछि अभ्यास हुँदै गयो त्यसपछि चाहिँ रमाउनु थालिसक्नु थाल्यो त्यो उनीहरू चाहिँ 25 वर्ष नसा सुरु भयो नसा सुरु भयो कस्तो लाग्थ्यो सुरुमा तपाईँको त्यो समाचारहरू छापिँदाखेरि पत्रिकामा छापिँदाखेरिमा त्यति बेलाको कस्तो अनुभव कस्ता कस्ता रिपोर्टिङहरू गर्नुभयो अब 50 सालदेखि सुरुवात गरेको हो र त्यतिखेर चाहिँ म चाहिँ चौतारी दैनिकमा सुरुमा आबद्ध भएँ एक वर्ष त्यसपछि बल्लमा गोर्खापत्रमा काम गर्न थालेको हो र 50 सालमा चाहिँ सुरु गर्दाखेरि चाहिँ चौतारी दैनिकमा सुरु गर्दाखेरि चाहिँ हामी मा नेपाल म हिमानन्द भट्टराईहरू हामी सँगै काम गर्थ्यौँ त्यतिखेर चाहिँ अहिले यस्तो सहज थिएन पहिला चाहिँ लेटर प्रेस भन्ने एउटा ऊ थियो
प्रविधि त्यसमा अक्षरहरु चाहिँ टाइप गर्ने हात मिलाउने अनि त्यहाँ चाहिँ मलाई त्यसमा चाहिँ लगाएर राख्ने अनि मलाई त्यसले ट्रेडिङ मेसिनले छाप्ने गर्थ्यो त्यतर चाहिँ अब अहिले यस्तो गरे कम्प्युटर पनि थिएन हातले लेख्ने हो पहिला हातमा लेख्ने अनि त्यहाँ गरेर उता गरेर टाइप दिने त्यस्तो सिस्टम हुन्थ्यो हो तपाईँहरूले त्यति बेला द्वन्द्वकालमा पनि समाचार लेख्नुभयो हो होइन कस्तो छ त्यति बेलाको अनुभवहरू द्वन्द्वकालमा समाचार लेख्दाखेरिका राजाका पालामा लेख्दाखेरिका समाचारका पाला कस्तो हुन्थ्यो यस्तो छ जस्तो चाहिँ मेरो त्यति चाहिँ त्यसमा चाहिँ धेरै चाहिँ के अरे चाहिँ अनुभव मेरो हुन सकेन किनकि म गोर्खापत्र संस्थानमा एउटा सरकारी न्युज पेपरमा काम गर्ने भएको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सरकारकै आदेश अनुसारको सरकारको निर्देश अनुसार सरकार नीतिअनुसार चाहिँ म काम गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ अब त्यतिर चाहिँ सरकारले जे नीति लिन्छ सरकारकै पक्षमा रहेर चाहिँ काम गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यो चाहिँ मलाई मेरोलाई चाहिँ त्यो द्वन्द्वको चाहिँ पत्रकारिता चाहिँ त्यति चाहिँ मलाई चाहिँ अनुभवी जस्तो मलाई लागेन मेरो उसमा चाहिँ म त्यो जस्तै तपाईँ त्यसमा चौतारी पत्रिकामा त काम गर्नुभयो त्यति बेलाको अनुभव कस्तो भयो तपाईँको त्यति बेला भन्दै सिकेर चाहिँ सुरुवात गर्दा चाहिँ हामीले सिकेर चाहिँ हातले उसमा चाहिँ कागजमा लेखेर चाहिँ टाइप गर्नु पर्थ्यो टाइप गर्न दिन्थ्यो भने सिकेर चाहिँ त्यो चाहिँ एउटा चाहिँ साह्रै सिकेर चाहिँ दुर्लभ जस्तो थियो अब काठमाडौँ पेपर आउँथ्यो गोर्खापत्र अनि एउटा सिकेर सुरुमा कान्तिपुर सुरुवात थियो अनि तिनै पेपरहरूलाई अब रेडियो सुनेर चाहिँ अनि त्यही चाहिँ सार्ने रेडियो रेकर्डहरू सुन्ने हेर्ने सार्ने त्यसरी चाहिँ सुरुवात भयो र चाहिँ कान्तिपुरमा अनि त्यहाँ अरू पेपरहरू चाहिँ साप्ताहिक पेपरहरू काठमाडौँ आउँथे तिनै पेपरहरूले छापेका समाचारहरूलाई हामीले चाहिँ यहाँ के अरे चाहिँ बनाएर चाहिँ न्युज बनाएर चाहिँ हामीले त्यो काम गर्थ्यौँ छाप्थ्यौँ चाहिँ हजुर अहिले त अब प्रविधि गर्दा धेरै फर्को मारिसकेको अब धेरै छैन भइसक्यो उता चढ धेरै भइसक्यो त्यसपछि तपाईँ गोर्खापत्रमा आबद्ध हुनुभयो हजुर कस्तो भयो गोर्खापत्रमा काम गर्दाको अनुभव अब यो सरकारी न्युज पेपर भएको हुँदाखेरि चाहिँ प्राइभेट जस्तो सहज हुँदैन अब सरकारको नीतिअनुसार सरकारको निर्देशअनुसार जस्तो कुनै मन्त्री अनुभव यहाँ मन्त्रीले बोले मन्त्रीले नेगेटिभ कुरा गरे पनि चाहिँ त्यो हाम्रो लागि चाहिँ त्यो समाचार बन्दैन कि यहाँले चाहिँ सरकारले गरेका पोजिटिभ कुराहरू मात्रै चाहिँ प्रकाशन गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ सरकारको नीतिअनुसार काम गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यही स्टेज उसमा चाहिँ स्टेजमा त्यही उसमा रह उसमा रफ्तारमा र त्यही सरकारको नीतिमै रहेर चाहिँ काम गर्नु पऱ्यो र चाहिँ ठिकै मनमा यो हिसाबले चाहिँ राम्रो लाग्छ मलाई हजुर अब निरन्तर रूपमा 25 वर्षदेखि पत्रकारिता गर्दै आउनु भएको छ पछिल्लो समयमा यो समयसँगै परिवर्तन हुँदाखेरिमा प्रविधिहरू त नयाँ नयाँ आए अर्को माडिरहेको छ होइन तर विकृति पनि उस्तै गरी भित्रियो पत्रकारितामा भन्छन् के देख्नुहुन्छ तपाईँले होइन विकृति वास्तवमा कृति छ पनि चाहिँ किनकि चाहिँ धेरै विकृतिहरू चाहिँ जन्माएको छ पत्रकारिताले अब अहिले चाहिँ कपी एन्ड पेस्ट पत्रकारिता चाहिँ विगत आउँदा 8-10 वर्षदेखि जब यो नेटको माध्यम सुरु भयो नेट विस्तार आयो कम्प्युटरको चाहिँ जमाना सुरु हुन थाल्यो त्यसपछि कपी एन्ड पेस्ट चाहिँ न्युज के अरे चाहिँ पत्रकारिता चाहिँ सुरु भएको छ अब कुनै अनलाइन खबरले चाहिँ एउटा पेपर एउटा न्युज छाप्यो भने चाहिँ एउटा न्युज हाल्यो भने चाहिँ त्यसलाई चाहिँ कपी गरेर फेरि अर्को उसमा चाहिँ पेपरमा अथवा चाहिँ अनलाइनमा अथवा कुनै न्युज रेडियोमा अथवा कुनैमा त्यो न्युज दिने चलन भएको छ त्यो उनीहरू चाहिँ धेरै चाहिँ के अरे चाहिँ एउटै अनलाइनले चाहिँ सुरुमुखी अनलाइनले चाहिँ त्यो न्युजमा के अरे फल्ट गऱ्यो भने चाहिँ त्यसको माध्यमले चाहिँ 10 आज के अरे 15-20 वर्ष गरेर चाहिँ अनलाइनले पेपरले र रेडियोले के त्यो फल्ट न्युज प्रसारण गरेर प्रसारण गर्ने अवस्था आइसकेको छ त्यो उनीहरू चाहिँ धेरै विकृतिहरू पनि आइरहेको छ धेरै विसङ्गति पनि आइरहेको छ त्यसले गर्दा विकृति विसङ्गतिलाई देखेर होला सरकारले पनि भर्खरै मात्र अब विद्या सम्बन्धी होइन विधेयक संसदमा दर्ता गराएको अवस्था छ र अब पारित पनि गर्ने भनिरहेको छ पत्रकारहरू आन्दोलित अवस्थामा रहेका छन् त्यसमा तपाईँ के भन्नुहुन्छ होइन यो नेपाल सरकारले चाहिँ मिडिया काउन्सिल विधेयक छ त्यो चाहिँ वास्तवमा के जुन दण्ड जोडाउनको व्यवस्था गरिरहेको छ त्यसमा चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ अनावश्यक सरकारले चाहिँ जुन ल्याउँदैछ त्यो चाहिँ अब चाहिँ त्यो अनावश्यक जस्तो लाग्छ मलाई चाहिँ किनकि त्यत्रो जुर्माना त्यत्रो दण्ड जुर्माना चाहिँ राखेर चाहिँ त्यो एउटा किसिमको चाहिँ पत्रकारलाई हेरासमेन्ट गर्ने पत्रकारलाई डराउन दिने तर्साउने जस्तो खालको चाहिँ एउटा चाहिँ सरकारको नियत हो त्यो चाहिँ वास्तवमा कुनै हालत पारित गर्नु हुँदैन र त्यसमा चाहिँ नेपाल पत्रकार महासङ्घले आन्दोलन जारी गरेको छ र त्यसमा चाहिँ अब अरू दलहरू पनि नेपाली कङ्ग्रेसदेखि लिएर चाहिँ अन्य प्रतिपक्षी विपक्षी दलहरू पनि त्यसमा चाहिँ विरोध गरिरहेको छन् र के चाहिँ सरकारले जुन गरिरहेको छ त्यो सरकारको चाहिँ वास्तवमा चाहिँ एउटा दम्भ जस्तो लाग्छ मलाई के चाहिँ जस्तो यो सरकार चाहिँ सधैँभरि रहने सरकारले चाहिँ के चाहिँ पत्रकारले तर्साउने र सरकारले गरेका नेगेटिभ कुराहरू पनि चाहिँ बाहिर नआओस् भन्ने किसिमले चाहिँ एउटा चाहिँ मनसाले चाहिँ त्यो आएको जस्तो आउँछ तर त्यो चाहिँ लागू हुनु हुँदैन त्यो चाहिँ गरेर चाहिँ दुरुस्त रूपमा चाहिँ त्यो भयो भने चाहिँ वास्तव एउटा पत्रकारिता कि एउटा चाहिँ चाहिँ अध्याय सकिन्छ भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ र त्यो चाहिँ कुनै पनि हालतमा त्यो पारित गर्नु हुँदैन त्यसलाई सच्याएर चाहिँ र संशोधन दर्ता पनि भइसकेको छ र नेपाली कङ्ग्रेस लगायत विपक्षीहरूले पनि कुनै हालतमा चाहिँ पास गर्नु हुँदैन भनिरहेछन् त्यो उनीहरू चाहिँ यो चाहिँ मासम पनि आन्दोलनमा छ त्यो उनीहरू चाहिँ यसमा चाहिँ सुधार गर्नु जरुरी छ यसलाई संशोधन गरेर चाहिँ पास गर्नुपर्छ अब तपाईँ लामो समयसम्म पत्रकारिता पनि गर्नुभयो अब यस्तो अवस्था होइन अब तपाईँहरू पत्रकारिता गर्दा आयो कि आएन पहिला कस्तो थियो त्यसको बारेमा बताइदिनुहोस् न तपाईँलाई कति समाचार लेख्नको लागि कतिको गाह्रो भयो कि भएन जस्तै कुनै समाचार लेख्दा नै तपाईँहरू त्यस्तै सरकारबाट नै त्यस्तो गिरफ्तारी हुने अहिले त अवस्था आएको छ नि समाचार लेखेको भरमा गिरफ्तारी हुने अवस्था आएको छ त्यस्तो कतिको भोग्नुभयो कतिको देख्नुभयो तपाईँले तपाईँ प्रेस युनियनको पनि पूर्व सभापति पनि हुनुहुन्छ होइन कस्तो थियो अवस्था त्यसै यो चाहिँ 46 सालमा बहुदल बहुदलीय व्यवस्था आइसकेपछि
50 साल अलि चाहिँ के चाहिँ प्रेस मिडियाहरु चाहिँ के चाहिँ खोल्न थाले पत्रकारहरु चाहिँ दर्ता हुन थाले त्यसपछि फेरि 50 पछि फेरि चाहिँ अब चाहिँ 55 पछि फेरि चाहिँ रेडियोहरुको अवस्था एफएम हरुको चाहिँ हालि मुहाली आउन थाल्यो त्यसपछि टिभी पनि व्यापकमा देखिए त्यसकारणमा चाहिँ गरे चाहिँ त्यस्तो चाहिँ पत्रकारलाई चाहिँ एकदम चाहिँ त्यो अप्ठ्यारो पर्ने खालको अवस्था चाहिँ त्यो क्रम थिएन तर 46 तर 60 सालमा चाहिँ 59 सालमा चाहिँ राजा ज्ञानले कु गरे त्यसपछि केही समय चाहिँ त्यसपछि 2 वर्ष 3 वर्ष चाहिँ अलि चाहिँ त्यहाँ गाह्रो अवस्था आयो त्यसपछि अब गणतन्त्र स्थापनाका लागि चाहिँ जुन संघर्ष भयो नि त्यसमा पत्रकार पनि आफै संलग्न भएको हुनाले चाहिँ त्यसमा त्यसपछि चाहिँ गरे चाहिँ धेरै सहज अवस्था आएको जस्तो लाग्छ मलाई गरे चाहिँ तर अहिले फेरि पत्रकारहरू आन्दोलित हुने अवस्थामा त आयो नि आयो त आयो हो त्यो त आइकन्दाखेरि सरकारको चाहिँ अलि दमबलले गर्दाखेरि चाहिँ सरकारले जुन प्रयास गरिरहेको नि मिडिया विधेयकको रूपमा चाहिँ त्यो चाहिँ गरे चाहिँ हजुर त्यो ल्याउनु हुँदैन र त्यसलाई चाहिँ सरकारले चाहिँ त्यो सरकार एउटा दम्ब जस्तो छ त्यो सरकार आफै पनि उसमा सायद ब्याक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हजुर अब पत्रकारको कुराकानी गरौँ होइन पत्रकारको तलब पनि अब न्यून हुन्छ होइन न्यून आउने होस् कसरी अब तपाईँहरूले पत्रकारिता गर्दाखेरिमा कसरी आफ्नो अब परिवार पनि चलाउनु पर्यो पत्रकारिता पनि गर्नु पर्यो कसरी सक्नुहुन्थ्यो कसरी एउटा श्रमजीवी पत्रकारले कसरी आफ्नो जीवन धान्न सक्सेसबाट अब यो पत्रकारिता भनेको चाहिँ तपाईँ चाहिँ रहरको पेसा पनि हो हेर्नुहोस् त उनीहरू चाहिँ अब पत्रकारितामा प्रवेश गरिसकेपछि म यति पैसा कमाउँछु यति गर्छु भन्ने त हुँदैन हेर्नुहोस् होइन सन्तोष पनि मान्नुपर्ने अवस्था हुन्छ चाहिँ थोरै पनि लिनुपर्ने हुन्छ हेर्नुहोस् हुन त नेपालमा तपाईँको चाहिँ अब 10,000 पत्रकारले तलब पनि खाइरहेछन् र नेपालमा नेपालीमा 2-3 लाख मासिक तलब खाने पत्रकार पनि छन् त्यो उनीहरू चाहिँ आफ्नो पत्रकारले आफ्नो चाहिँ त्यो क्यारियर बिल्डअप त्यही कस कुन अनुसार गर्छ त्यो पनि भर पर्छ र यसले पत्रकारितामा भूगोलले ठुलो स्थान गर्दछ जस्तो काठमाडौँमा बस्ने पत्रकारहरूले चाहिँ धेरै सुविधा पाइरहन् धेरै उनीहरू तलब भइरहेछ उनीहरूले अवसर त्यो अनुसार पाउँछन् तर मफसलमा बस्ने राजधानी बाहिर बस्ने पत्रकारले चाहिँ त्यो अवसर पाएको छैनन् त्यो उनीहरू चाहिँ धेरै विडम्बना छ पेसामा चाहिँ जस्तो हामी पनि म पनि पत्रकारिता सुरु गर्दाखेरि चाहिँ चौतारीबाटै सुरु गर्दाखेरि हामीले मासिक तलब 1200 थियो र अहिले चाहिँ अब 35 वर्षको दौरानमा हामीले खानु त्यही हो 30-35 हजार 40 हजार त्यही त हुने अर्थभन्दा बढी हुँदैन कुनै पनि चाहिँ त्यो उनीहरू चाहिँ रहरको पैसा पनि भएको उनीहरू चाहिँ सबै सबै पैसै कमाउँछु अथवा गरी यिनै गर्छु उनीहरू चाहिँ त्यो आउने तर पैसा त आवश्यकता पर्दछ नि त तलबको लागि परिवारको लागि आफ्नो लागि परिवार पनि हेर्नुपर्छ होइन हो त्यही त कि उनीहरू चाहिँ पत्रकारितामा चाहिँ रहरको पैसा भएको उनीहरू चाहिँ अब रहरले आउनेहरू चाहिँ अब मजाले केही काम पनि गरिरहेको छ जमिन पनि राखेको हेर्नुहोस् होइन तर उनीहरू चाहिँ अब चाहिँ अब पै पैसा गरेर अब परिवार पाल्छु अब चाहिँ अब यसैबाट सबै के अरे चाहिँ अब दबाई पानी गर्छु आफ्नो घरको सबै चाहिँ सबै के अरे काम गर्छु भने त अलिक गाह्रो तपाईँको अनुभवमा नि होइन तपाईँको आफ्नो व्यक्तिगत अनुभवले कस्तो भयो अब तपाईँको परिवारले यो पत्रकारिता गर्दाखेरि साथ कस्तो पाउनुभयो कस्तो भयो आफ्नो मेरो चाहिँ आफ्नो पारिवारिक अवस्था भन्दाखेरि चाहिँ अब म पत्रकारितामा चाहिँ धेरै गुनासो केही अन्छ भन्दाखेरि पत्रकारले तल पाएन भन्ने हुन्छ तर म मेरो अवस्था त्यो भएन किनकि म जुन उसमा काम गरेँ मिडियामा काम गरेँ त्यसमा म चाहिँ मेरो धेरै चाहिँ सरकारी मिडिया पऱ्यो र अर्को क्षेत्रमा काम गर्दा चाहिँ पत्रकारले चाहिँ मैले चाहिँ तलब नपाएर चाहिँ काम गर्नु नपर्नु परेको जस्तो चाहिँ देखिँदैन तिनीहरू चाहिँ मेरो लागि चाहिँ सुखद जस्तो लाग्छ किनकि अब चाहिँ धेरै पूर्ण सन्तुष्ट छु भन्ने म होइन तिनीहरू चाहिँ अब बिताइयो 25 वर्ष बिताइयो त उनीहरू चाहिँ म आफू उसमा चाहिँ मेरो परिवार र म पनि सन्तुष्ट छु पत्रकारिता गरेँ तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म सन्तुष्ट छु भनौँ कसरी एउटा पत्रकारले समाचार लेखेको आधारमा के आधारमा जसले जीविको उपार्जन गर्न सक्छ त त्यो त अब चाहिँ अब हाम्रो पालामा चाहिँ धेरै थिएन सञ्चार माध्यमहरू एउटा पेपर हुन्थ्यो अनि एफएमहरू रेडियोहरू बिस्तारै खुल्दै थिए अहिले त धेरै भइसक्यो त्यो अरू हाँगा बिगा धेरै भइसक्यो अब एउटै संस्थामा सञ्चार गृहमा व्यवस्थापन पनि छ क्यामराम्यान छ होइन अब टिभीतिर क्यामराम्यान भयो अब रिपोर्टिङ पनि गर्छ उसले चाहिँ अनि पेपर दिन काम गर्छ होइन अब एफएममा पनि काम गर्न सक्छ तिनीहरू चाहिँ अहिले चाहिँ धेरै सजिलो छ जस्तो एउटै पत्रकारले पत्रिका अनि रेडियो अनि टिभीमा काम गर्न सक्छ तिनीहरू चाहिँ अलि चाहिँ अवसरहरू धेरै छन् तर हाम्रो पालामा त्यस्तो धेरै त्यो बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ गरेर चाहिँ अवसरहरू सिर्जना पनि गरिरहेछ र चाहिँ यसले चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ यसो राम्रो छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ हजुर अबको पत्रकारिता कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई अब यो मिडिया अब प्रविधिले फड्को मारिसकेको अवस्था रहेको छ मान्छेले अब हात हातमा होइन विश्वमा घटेका घटनाहरू मोबाइल मोबाइलमा थाहा पाउनुपर्ने अवस्था थाहा पाउन सक्छन् होइन त्यस्तो अवस्था आइसकेको अवस्थामा अबको पत्रकारिता कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अब पत्रकारिता चाहिँ धेरै चुनौतीपूर्ण पनि छ किनकि चाहिँ अब हरेकको हातमा मोबाइल छ हरेकको हातमा के अरे चाहिँ नेट छ सुविधा त्यो भइसक्यो त्यहाँनिर हरेक व्यक्तिले हरेक के अरे श्रोताले हरेक के अरे चाहिँ दर्शकले हरेक पाठकले चाहिँ अब हातमा मोबाइलबाट चाहिँ उसले हरेक कुराहरू गतिविधिहरू मिनट मिनट थाहा पाइरहेको छ त्यहाँनिर चाहिँ अहिले अबको चाहिँ तपाईँ पेपरको जमाना पनि गइसक्यो होला मलाई चाहिँ अब पेपरको पाठक पनि घटिरहेछन् अब टिभी पनि मासले चाहिँ हेर्न साधै मान्छेले चाहिँ इच्छुक हुँदैनन् किनकि हरेकको हातमा मोबाइल छ त्यो नेटले चाहिँ त्यो चाहिँ फाइदा चाहिँ उसलाई दिइरहेछ त्यहाँनिर चाहिँ जमाना धेरै फड्को मारिसक्यो तपाईँ बिबिसी कुरा गर्दा गर्दा पनि चाहिँ अब बिबिसीले चाहिँ हप्तामा के अरे चाहिँ अब शुक्रबार शनिबार आइतबारको चाहिँ साँझको नाइटको चाहिँ उसले के अरे चाहिँ रातिको प्रसारण बन्द गरिसक्यो होइन
अब त्यो नि डिजिटल भइसक्यो उसको चाहिँ अब भिडियोमा भयो चाहिँ अब अनलाइन नगइसक्यो त्यो नि धेरै चेन्ज भइसक्यो छ त्यो नि चुनौती पनि छ चुनौतीलाई सहजमा पार गर्नको लागि अब अहिले चाहिँ धेरै गाह्रो पनि छ पत्रकारिताको लागि चाहिँ चुनौती पनि छ भन्नुहुन्छ र अवसर पनि राम्रो छ हजुर पनि भन्नुहुन्छ हो ठीक हो त हो किन भन्दा चाहिँ पत्रकारितामा जमिरहनलाई पत्रकार टिकिरहनको लागि चुनौती निश्चित रूपमा छ हजुर अबको लागि किनकि चाहिँ अब त्यति धेरै सहज मिडियाहरू त्यति धेरै मिडियाहरू चाहिँ मलाई लाग्छ यो अब नेपालमा अथवा विश्वमा पनि चाहिँ त्यो हुँदैन अमेरिकाको चाहिँ अमेरिकाको एउटा 1.5 वर्ष पुरानो पत्रिका अहिले बन्द गऱ्यो त्यहाँको उसले मिडिया ग्रुप हाउसले चाहिँ किन भन्दा चाहिँ पाटेको छैन सबै मोबाइलतिर आग्रह भइसक्यो सबै नेटमा गइसक्यो अब हरेक हातमा मोबाइल भइसक्यो त्यो भन्दा पत्रिका कसले पढ्ने अबको टिभी कसले हेर्ने पत्रकारिता भनेको मोबाइल केन्द्रित भइसक्यो अनलाइन केन्द्रित भइसकेको छ हो परिमार्जन गर्नु जरुरी छ जरुरी छ वास्तवमा त्यो भन्दा चाहिँ अब सञ्चारका माध्यमहरू पनि सीमित हुने भए त्यो केन्द्रित हुनुभयो अब तपाईँ अब विभिन्न पत्रकारितामा गरे नै विभिन्न पुरस्कारबाट पनि सम्मानित हुनुभएको छ भर्खरै मात्र तपाईँले यो वातावरण पत्रकारिता पुरस्कारबाट उत्कृष्ट पत्रकारिता पनि पुरस्कार पनि पाउनु भएको छ होइन अब खास के गर्नुभयो तपाईँले किन तपाईँलाई पुरस्कार दियो तपाईँले अब वातावरण पत्रकारिता पुरस्कार को म कुरा गर्दा चाहिँ म योभन्दा विगत 15 वर्ष अगाडि फर्किन चाहन्छु किनकि म त्यो पुरस्कार ग्रहण गर्दै गर्दा पनि म त्यहाँ भैरवमा त्यही कुरा भनेको थिएँ यो वातावरण पत्रकारिता पुरस्कार भैरवबाट स्थापना भएको पुरस्कार हो यद्यपि यसको चाहिँ सञ्चालक चाहिँ नेपाल पत्रकार महासङ्घ छ र संस्थापक चाहिँ भैरवको नारायण सापकोटाजी हुनुहुन्छ उहाँ चाहिँ वातावरण बचाउ आन्दोलनको भैरवको अध्यक्ष पनि हो अहिले उहाँ अध्यक्ष हुनुहुन्छ र वातावरण बचाउ आन्दोलन भैरवमा स्थापना भएपछि त्यसको संस्थापक अध्यक्ष नारायण सापकोटा हुनुभयो र त्यतिखेर चाहिँ 15 वर्ष अगाडि चाहिँ धेरै मिडियाहरू थिएनन् अनलाइन थिएन रेडियो थिएन टिभी थिएन केही थिएनन् आउँथ्यो काठमाडौँबाट चाहिँ पेपर आउँथ्यो गोर्खापत्र आउँथ्यो कान्तिपुर आउँथ्यो र त्यतिखेर चाहिँ दम थियो पत्रकारितामा पेपरहरूमा दम थियो अनि गोर्खापत्र राष्ट्रिय मिडिया भयो सरकार पेपर भयो त्यो दाजु उहाँले मलाई बोलाउनुहुन्थ्यो भैरवहरू चाहिँ ल छविजी आउनुहोस् यो वातावरण क्षेत्रमा धेरै चाहिँ चुनौती भयो भैरवमा धेरै समस्याहरू छन् कमसेकम यसो रिपोर्टिङ गर्नुहोस् भन्नु उहाँले चाहिँ नाना सापकोटाजीले अध्यक्षज्यूले त्यसपछि म चाहिँ लगातारमा भैरव गइरहन्थेँ उहाँहरू बोलाएपछि अनि भैरव क्षेत्रको चाहिँ धेरै सेक्टरको त्यो तिनाव पुलको भयो घाग्रा पुलको भयो त्यसै यो गरी चाहिँ इन्डिया नेपाल बोर्डर सिस्टममा चाहिँ कृषक उद्योगहरू थिए त्यसलाई गरी चाहिँ प्रदूषणले त्यसको चाहिँ भैरव क्षेत्रले पारेको असरको विषयमा समग्र विषयमा चाहिँ धेरै क्षेत्रमा धेरै आयामहरूमा धेरै वातावरण क्षेत्रमा चाहिँ हामीले चाहिँ रिपोर्टिङ गरियो र गोर्खापत्रमा फर्स्ट न्युज पनि त्यसमा आयो अगाडि प्रश्नमा आयो बिचको प्रश्नमा आयो धेरै क्षेत्रमा चाहिँ मैले काम गरेँ त्यति 15 वर्ष लगातार काम गरेँ र अहिले पनि पछिल्लो समय चाहिँ म बिएबिएस रेडियोमा काम गर्छु त्यसमा चाहिँ अहिलेको म पुरस्कार दाबी त भनेको चाहिँ बिएबिएस रेडियोबाटै मैले चाहिँ विषयमा चाहिँ लन्डनमा रहेको रेडियोबाट बेलायतमा विशेष गरी तिनाउ जुन छ नदी छ त्यो वर्षै सुक्दै गइरहेको छ र सुक्दै जानुको असर त्यसको कारणको बारेमा मैले चाहिँ त्यसमा चाहिँ त्यो रिपोर्टिङ मैले खोज अनुसन्धान गरेको थिएँ र त्यो अनुसन्धानको चाहिँ उसलाई आधार लिएर चाहिँ सायद मलाई लाग्छ यो मूल्याङ्कन समितिले चाहिँ मलाई यो पुरस्कार दिएको र म चाहिँ अहिले मात्र होइन र म विगत 15 वर्षदेखि वातावरण क्षेत्रमा जुन धेरै काम गरेको हुँदाखेरि चाहिँ मेरो चाहिँ मलाई लाग्छ त्यो चाहिँ पनि मलाई चाहिँ श्रेय चाहिँ प्राप्त भएको जस्तो लाग्छ मलाई चाहिँ हजुर अब 15 वर्षदेखि निरन्तर रूपमा नै यो वातावरण सम्बन्धीमा नै तपाईँ रिपोर्टिङ अध्ययन गरिरहनु भएको छ एउटा पत्रकारले समाचार लेखेकै आधारमा कसरी वातावरणमा जस्तै अब यो प्रदूषित भइरहेको छ होइन कसरी उसले समाचार लेखेको आधारमा यसलाई नियन्त्रण गर्न सक्छ समाचार लेखेको आधारमा नियन्त्रण त गर्ने कुरा भएन तर यिनीहरू पत्रकारले एउटा सूचित गर्ने कुरा हो होइन जस्तो म अब पत्रकार काम गर्छु मैले पेपरमा लेख्ने कुरा हो टिभीमा काम गर्नेले चाहिँ त्यहाँको चाहिँ चित्र उतारेर टिभीमा दिने कुरा हो अब पत्रकार चाहिँ अब एफएमहरूले चाहिँ त्यो अनुसार चाहिँ अडियोहरू चाहिँ बाहिर फाल्ने कुरा भयो त्यो उनीहरू चाहिँ प्रेसले चाहिँ के भन्दा चाहिँ एउटा बाहिर चाहिँ त्यो सञ्चार माध्यमले चाहिँ बाहिर फालेको कुराहरू चाहिँ र जनतालाई लिएर चाहिँ जनता अवेरनेस गर्ने त्यो अनुसारको चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसमा चाहिँ नियन्त्रित गर्ने सूचित गर्ने त्यो कुरा जस्तो लाग्छ मलाई चाहिँ हजुर अब तपाईँको अनुभवमा कस्तो भयो यो वातावरण सम्बन्धी तपाईँले होइन रिपोर्टिङ गरिरहँदाखेरिमा त्यस्तो तपाईँ सम्झना लागेको कुराहरू के छन् एउटा कुनै कुरा बताइदिनुहोस् न जस्तै यो नेपाल भारत सीमा क्षेत्र भइरहेको छ त्यहाँ चाहिँ डन्डा नदी किनारमा केशर उद्योगहरू धेरै थिए सबैभन्दा 15 वर्ष अगाडि सायद तपाईँहरू त देख्नु भएन तर हामीले त गरे त्यो बाटो हुँदाखेरि चाहिँ बसमा हिँड्दाखेरि चाहिँ धेरै यात्रुहरूले गुत्तर गुनासो गर्थे कि केशरको धुलो उडेर मेसिन चल्दा केशर धुलो उडेर चाहिँ बसमा यात्रा गर्ने अब बाइकमा यात्रा गर्ने अरूमा यात्रा गर्ने यात्रुहरूले चाहिँ उनीहरूको आँखामा गरी गरी चाहिँ केशर धुलो गएर चाहिँ भयो आँखाको धेरै रोग लाग्यो धेरै गुनासो त्यो आयो हामी त्यो रिपोर्टिङ गरियो त्यो रिपोर्टिङ गरेपछि त वातावरण बचाउ आन्दोलनकै अग्रसरतामा उनीहरूले आन्दोलन गरे र हामीले पेपरको माध्यमबाट चाहिँ उहाँलाई साथ पनि दियो र केन्द्र सरकारले नेपाल सरकारले
त्यो कुरा सुनाइ गर्यो र त्यो कुरा सुनाइ गरेपछि नेपाल भारत सीमा क्षेत्रमा टुरिस्ट पनि आउने कुरा भयो त्यहाँ चाहिँ अनि टुरिस्ट आउने त्यस्तो यो बोर्डर एरियामा चाहिँ यस्तो सीमा क्षेत्रमा चाहिँ बाटो किनारमा गर्छ यस्तो चाहिँ के उद्योग राख्दो रहेछ भनेर चाहिँ थोरै नेगेटिभ असर पुरा थियो नेपाललाई चाहिँ अनि त्यो हामीले समाचार लेख्ने अनि वातावरण बचाउ आन्दोलन त्यसमा चाहिँ प्रभावकारिता गरिसकेपछि त्यो नेपाल सरकारले ती कृषक उद्योगहरू त्यहाँबाट हटायो हटायो र त्यो हटाउनुमा वास्तवमा चाहिँ मेरो पनि योगदान छ जस्तो लाग्छ मलाई चाहिँ किनकि हामीले धेरै धेरै काम गरियो धेरै समाचार लेख्यो त्यो मलाई चाहिँ एउटा राम्रो अनुभव जस्तो लाग्छ मलाई चाहिँ मेरो जिन्दगीको चाहिँ हजुर धेरै अनुभवहरू सङ्घाल्नु भएको छ होइन जोखिमपूर्ण पनि हो पत्रकारिता भनिन्छ होइन पत्रकारिता जोखिमपूर्ण पेसा पनि हो धम्की पनि आउँछ कहिले काहीँ कतिको आयो तपाईँलाई समाचार लेखेको आधारमा धम्की त्यस्तो त्यस्तो मलाई खासै त आएन तर उनीहरू चाहिँ एक दुई ठाउँबाट चाहिँ आएको हो जस्तो चाहिँ वातावरणकै कुरा गर्दाखेरि चाहिँ यो भैरवदेखि लुम्बिनी क्षेत्रमा एउटा चाहिँ पेपर मिल छ रिलायन्स पेपर मिल भन्ने त्यसको न्युज चाहिँ त्यसको त्यसले फालेको पानीले प्रदूषित पानीले चाहिँ गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ त्यो मर्चा क्षेत्रका चाहिँ धेरै गाईबस्तुहरू त्यो पानी पिएर चाहिँ खोलामा फालेको फोहोरले चाहिँ उत्पादित पानी पिएर चाहिँ धेरै चाहिँ जनावरहरू मरे धेरै गाई वस्तुहरू मरे भन्ने समाचार आइसकेपछि अनि प्रतिनिधि सभा केन्द्रमा चाहिँ माननीयले चाहिँ आवाज उठाउनु भयो त्यो आवाज उठाइसकेपछि उहाँ त्यो रिलायन्स मिल चाहिँ बन्द गर्नुपर्छ भन्ने समयको आवाज आयो त्यो आवाज आइसकेपछि त्यो रिलायन्स मिलको सञ्चालकले मलाई चाहिँ थोरै दबाब पनि दिएको थिएँ धेरै खै 15-20 वर्ष अगाडि कुरा भएको हुँदाखेरि चाहिँ त्यसलाई नगट्याउँ हजुर अनुभवहरू हो यस्ता यस्ता छ अब तपाईँ अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ र अर्थ क्षेत्रमा रहेर पनि अहिले लेख रचनाहरू तपाईँको आउने गर्छ लेख पनि लेख्नुहोस् पछिल्लो समयमा सरकारले प्रस्तुत गरेको बजेटमा तपाईँको के भन्न चाहनुहुन्छ कस्तो समीक्षा छ तपाईँको मेरो धेरै समीक्षा केही छैन अब मलाई लागेको कुरा के छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ 15 खरबको बजेट प्रस्तुत गर्दाखेरि सङ्घीय सरकारले तपाईँको चाहिँ विकास खर्च जम्मा पुँजीगत खर्चमा चाहिँ 5 अरब मात्रै छ चालु खर्च बढी छ चालु खर्च 9 अरबभन्दा बढी छ 9 खरबभन्दा बढी छ त्यहाँनिर धेरै धेरै गुनासो धेरै अर्थशास्त्री पनि गुनासो त्यही भइरहेको छ त्यो चाहिँ विकास खर्च भएन विकास खर्च कम भयो त्यसले नेपाललाई के विकास गर्ने त्यही 5 खरब रुपियाँले एक वर्ष नेपालले के विकास गर्न सक्छ त्यो भन्दाखेरि नेपाल सरकारले ल्याएको बजेट चाहिँ वास्तवमा चाहिँ चालु खर्च बढी गराएर चाहिँ विकासलाई चाहिँ धेरै चिन्केर चाहिँ कम गरायो त्यो भन्दाखेरि चाहिँ विकास को माध्यमले चाहिँ यो चाहिँ बजेट चाहिँ जस्तै अब उसले चुनावमा गरेका प्रतिबद्धताहरू यो चुनाव यो बजेटबाट पुरा गर्दै गएको के भन्ने देखिन्छ जस्तै विरुद्ध भत्ता 1000 बढाएको छ होइन यसको मूल नारा नै अहिलेको नेकपाको मूल नारा नै यही थियो नि त थियो त्यो त गरी त्यो ठिक छ त्यो सामाजिक सुरक्षा भत्तामा चाहिँ वृद्धलाई चाहिँ चाहिँ अब उनीहरूलाई कुन विचार जीवनको उनीहरूको अधिकार कुरा हो त्यो उनीहरू चाहिँ वृद्धलाई चाहिँ म विरोध गर्दिनँ भनेपछि अहिलेको यो सरकार ल्याएको बजेट भनेको सरकारी जुन नारा थियो आफ्नो पहिलाको नारा थियो चुनावी नारा त्यसलाई पुरा गर्दै गएको चुनावी नारामा गएर सामाजिक सुरक्षा भत्ता वृद्धि गरेको छ त्यो त राम्रो मान्दछु किनकि चाहिँ अगाडि वृद्धहरूलाई सम्मान गर्नुपर्दछ त्यो सम्मान स्वरूप चाहिँ 1000 वृद्धि भएको छ त्यसलाई पनि स्वागत गर्छु तर के उनीहरू चाहिँ विकास जुन तरले विकासको बजेटलाई बजेट जुन छुट्याउनु पर्थ्यो त्यो बजेट चाहिँ अलिक थोरै कम भयो पुँजीगत खर्च अलिक कम भयो अब प्रदेश सरकारले पनि असार 1 गते बजेट ल्याउँदैछ तयारी गरिरहेको छ अहिले कस्तो खालको बजेट आयो भने समग्र रूपमा प्रदेशको विकास हुन्छ यस्तो छ अगाडि चाहिँ जस्तो प्रदेश सरकारको गत वर्षको बजेट 27 अरब थियो त्यो बजेट पनि बढीमा म्याक्सिमम 25% मात्रै खर्च भएको छ यहाँ प्रदेशमा त्यो कर्मचारी समाधान भएर नआएको हुँदाखेरि चाहिँ सरकारले त्यो भनिरहेको छ बजेट कम खर्च भनेर चाहिँ कर्णाली पश्चिमतिर चाहिँ तपाईँको चाहिँ 5% मात्र चाहिँ विकास बजेट खर्च भएको छ यस्तो अवस्था छ दुरावस्था प्रदेश सरकारको तर मलाई के आशा लाग्छ भन्दाखेरि चाहिँ अब बिस्तारै चाहिँ प्रदेश सरकारले गति लिन्छन् र यहाँ पनि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ जस्तो विकास खर्च चाहिँ पुँजी खर्च अलिक बढी गरायो भने चाहिँ यो प्रदेशको विकासको लागि यहाँ क्षेत्रमा गरेको आयोजना निर्माणको लागि चाहिँ धेरै राहत हुन्थ्यो त्यो चालु खर्च चाहिँ अलिक कम गराएर चाहिँ त्यो पुँजी खर्च अलिक बढी गरायो भने चाहिँ विकास हुन्छ कि भन्ने कुरा मलाई लाग्छ हुन्छ त्यसमा जोड दिनुपर्छ हजुर अब हामी कार्यक्रमको अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ ठिक छ यो चाहिँ बुद्ध सामुदायिक टेलिभिजनले मलाई यहाँ बोलाएर चाहिँ मेरो मेरो अनुभवहरू विगत 25 वर्षदेखि म पत्रकारिता गरिरहेको छु र मेरो अनुभवहरू सेयर गर्ने र राख्ने अवसर दियो र मलाई लाग्छ यो टेलिभिजनमा अन्तर्वार्ता दिएको भने पहिले अवसर हो मेरो चाहिँ त्यो उनीहरू चाहिँ मैले यो टेलिभिजनलाई सञ्चालक परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद तपाईँलाई पनि हस् धन्यवाद आदरणीय दर्शक महानुभाव आजको कार्यक्रममा रहेर हामीले वरिष्ठ पत्रकार छवि पाण्डेसँग उहाँले लामो पत्रकारिता जुन 25 वर्षसम्म पत्रकारिता गर्दै आउनुभएको छ यस क्षेत्रबाट उहाँको पत्रकारिताको अनुभवको बारेमा हामी कुराकानी गऱ्यौँ पक्कै पनि आजको यो अन्तर्वार्ताबाट पत्रकारिता गरिरहनुभएका महानुभाव र पत्रकारितामा जुन नयाँ परिवेशी हुनुहुन्छ उहाँलाई पक्कै पनि प्रेरणा दिएको छ पनि आशा लिएको छु र आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार